बितेको 3.5 महिनासम्म पनि हत्यारा पत्ता नलागेपछि पीडित परिवार अनिश्चितकालीन धरनामा न्यायका लागि अन्तिम लडाईँ लड्ने पीडित पक्षको भनाई। पार्टीको आर्थिक क्रियाकलाप पारदर्शी बनाउन कांग्रेसलाई प्रदेश 3 का प्रतिनिधिहरूको सुझाव। कृषि उत्पादन वृद्धि र व्यापार घाटा कम गर्ने नीति पार्टीले अख्तियार गर्ने। सरकारले किसान पेन्सन योजना सार्वजनिक गरेको 6 महिना बितिसक्दा पनि कार्यविधि समेत बन्न सकेन। थप गृह कार्य आवश्यक रहेको कृषि मन्त्रालयको भनाई। प्रतिबन्धका बावजुद संयोगको संख्यामा आप्रवासीहरू अमेरिका प्रवेशका लागि मेक्सिकोको सीमा क्षेत्रमा। र ओलम्पिक छनौटको एसियाली स्पर्धामा नेपाल र म्यानमार बीचको खेल जारी, पहिलो हाफ 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पार्वता। समाचार अब विस्तारमा। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिकाका हत्यारा पत्ता लगाउनु पर्ने माग गर्दै पीडित परिवार आजबाट अनिश्चितकालीन धरनामा बसेका छन्। बालिकाका बुबाआमाले तिहार अघि नै पत्रकार सम्मेलन गरी आन्दोलन घोषणा गर्नुभएको थियो। महेन्द्रनगर स्थित जिल्ला प्रशासन कार्यालय अगाडि बुवा एकगराज, आमा दुर्गादेवी, भाइ र बहिनी कान्छी आमा लक्ष्मी र आफन्तहरू 24 घण्टे धरनामा बसेको सहकर्मी भवानी भट्टले जनाएका छन्। धरना सुरु गर्नुअघि स्थानीय मदनचोकमा भेला भएर परिवारका सदस्य, स्थानीय महिला अधिकारकर्मीहरूले विरोध प्रदर्शन गरेका थिए। र्यालीमा बालिकाका सहपाठीहरूको समेत उल्लेख्य सहभागिता थियो। 3.5 महिनासम्म पनि अपराधी पत्ता नलागेपछि अन्तिम अवस्थामा धरना बस्नु परेको बताउँदै यगराजले न्यायका लागि अब अन्तिम लडाईँ लड्ने उल्लेख गर्नुभयो। बलात्कारपछि हत्या गरिएको अवस्थामा किशोरीको शव गत साउन 11 गते स्थानीय उखुबारीमा फेला परे पनि प्रहरीले अनुसन्धानका लागि अझै प्रमाण समेत जुटाउन सकेको छैन। प्रधानमन्त्री, गृहमन्त्री सबैलाई भेटेर पनि न्याय नपाएपछि अन्तिम विकल्पका रूपमा धरना बस्नुपर्ने किशोरीका आमा दुर्गादेवीले बताउनुभयो। कञ्चनपुर काण्डको अनुसन्धानमा गम्भीर त्रुटि गरेको भन्दै गृह मन्त्रालयले तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरिसकेको छ। अनुसन्धानमा प्रमाण मेटाउनेलाई विभागीय कारबाही मात्र पर्याप्त नहुने भन्दै पीडित परिवार र अधिकारकर्मीहरू असन्तुष्ट छन्। सर्वसाधारणलाई समस्या नहोस् भनेर यसअघि नागरिक सङ्घर्ष समितिले दशैं र तिहारका बीचमा आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको थियो। साउन 10 गते साथीको घर गएकी किशोरी भोलिपल्ट भीमदत्त नगरपालिकाको सीमामा रहेको उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। सूर्यको उपासना गरी मनाइने छठ पर्व आज सुरु भएको छ। तराईका मैथिल र थारू समुदायका व्यक्तिले सूर्यको उपासना गरेर यो पर्व मनाउने गर्दछन्। विशेषतः मिथिला क्षेत्र, जनकपुर, विराटनगर, वीरगञ्ज लगायतका स्थानमा नदी, ताल, तलैया छठका लागि सजाउन सुरु गरिएको छ। यसैगरी काठमाडौँको कमल पोखरी, गौरीघाट लगायतका क्षेत्रमा पनि छठको रौनक देख्न सकिन्छ। पछिल्लो समय काठमाडौँ पहाडी क्षेत्र र अन्यत्र पनि यो पर्व लोकप्रिय हुँदै गएको छ। एक रिपोर्ट। मिथिला नगरी जनकपुर मात्र होइन, अचेलसिंहै मिथिलाञ्चलमा यस्तै छठ ऋतु निर्झरनी प्रवाहित भइरहेको छ। आउँदो मंगलबार हुने साँझको अर्घको तयारीमा जुटेका व्रतालुहरू पूजा सामग्री संकलनमा तल्लिन्छन्। कोही हाट बजारबाट पूजा सामग्री खरिद गर्दैछन् भने कोही आफ्नै खेतका चामल, गहुँ, सक्खर लगायतका अन्न तथा आफ्नै बारीका केरा, नेबुवा, कचुर, श्रीफल, उखु लगायतका फलफुलको जोहो गर्दैछन्। छठ पूजा हुने पवित्र नदी तथा तलाउका घाटहरूलाई सिंगारिँदैछ। पोखरी र नदी नभएका उत्तरी धौसाको गाउँहरूमा इनारहरूलाई सफा सुग्घर पारिएका छन्। जनकपुरका गंगासागर, धनुसागर, महाराजसर, रुक्मिणीसर, अंगराजसर, दशरथ तलाउसँगै दुधमती तथा जलाद नदी सफा तुल्याइएको छ। यस अतिरिक्त धनुषाका कमला, जमुनी, जलाद लगायतका नदीहरूलाई पनि सफा सुग्घर गरिएका छन्। छठ पूजा नदी तथा तलाउहरूको किनारमा मान्ने चलन छ। व्रतालुहरू आज पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुरा खाएका छन्, जसलाई नहाए खाए भनिन्छ। पर्वको दोस्रो दिन भोलि व्रतालुहरू दिनभरि उपवास बसी राति गुलियो, पुरी, खीर, नुन नहालेको तरकारी खानेछन्, जसलाई स्थानीय भाषामा खरना भनिन्छ। खरना पछि निराहार व्रत बस्ने व्रतीहरू मंगलबार संस्कार अर्घ अर्थात् सन्ध्याकालीन सूर्य पूजा तथा बुधबार बिहान सूर्योदयसँगै भोरका अर्घ प्रदान गरी यस महापर्वलाई समापन गर्नेछन्। अनि व्रतालुहरू अन्न जल ग्रहण गर्नेछन्। छठ व्रत
यसको महिमाबारे पुनम झा भन्छन्। स्नान ध्यान गरेर माछ मरुवा बार्ने पहिलो दिन छ, नहाय खाए भनिन्छ दोस्रो दिनको, थर्ड दिनको छ खरना दिन भनिन्छ, खीर खाएर व्रत बसेर, चौथो दिन भरि दिन व्रत गरेर साँझको अर्घ दिने, पाँचौं दिन प्रातःकाल अर्घ उठाएर त्यसपछि व्रतीहरू खाना खान्छ। यस लौकिक पर्वमा केरा, नारियल, उखु, सुन्तला, नेबुवा, बेसार, चामल र गहुँको आटा तथा गुडबाट निर्मित ठकुवा, भुसवा, पिडुकिया, गुणा लगायतका पारम्परिक परिकारहरू प्रसादको रूपमा चढाइन्छ। पूजा सामग्रीहरू स्थानीय स्तरमा निर्मित माटोको भाँडो तथा बाँसको टोकरी, कन्सुक्ती आदिमा राखेर पूजा स्थलसम्म पुर्याइने हुँदा यी सामानहरूको बिक्री अचेल उत्कर्षमा छन्। तर पछिल्लो समय स्थानीय उत्पादनहरूको विकल्पमा रेडिमेड सामानहरूको प्रयोगमा वृद्धि भएको छ। अर्थविद प्राध्यापक सुरेन्द्र लाभ छठ लगायतका मिथिलाञ्चलका मौलिक पर्वहरूमा स्थानीय उत्पादनलाई प्राथमिकता दिएको बताउँछन्। आधुनिक यन्त्र उपकरणहरूको प्रयोगले गर्दाखेरि परम्परागत उद्योग धन्दा नेतृत्व पाउन सकेका छैन र आधुनिक बजारले थालिरहेछ। सूर्य उपासनाको यस पर्वको प्रारम्भ कृषि प्रधान भूभागबाट भएको दावी प्राध्यापक लाभको छ। प्राध्यापक लाभका अनुसार कृषि उपज अधिक हुने भूभागमा पर्याप्त नदी तथा नदीमा बाढी आउनु स्वाभाविक हो। जति बेला हाम्रो धानलाई, हाम्रो कृषिलाई बाढीले अथवा पानीले ज्यादा क्षति पुर्याएको थियो, त्यति बेला मान्छेले अनुभव गरे कि अब सूर्य भगवान अर्थात् यो ऊर्जाले नै पानी सुधाउने काम गर्छ। जनकपुरमा मधेसी, पहाडी तथा मुसलमानहरू मिलेर छठ पर्व मनाउँदै आएको छ। प्राध्यापक लाभ पछिल्लो समय सांस्कृतिक एकता अझै दरिलो भएको विचार व्यक्त गर्छन्। तीजमा मधेसी महिला पनि त्यतिकै रमाउँछन् र छठमा पनि पहाडी समुदाय जहाँ जहाँ बस्ती छ, मिक्स बस्ती छ, त्यहाँ त्यतिकै रमाउने गरेका छ। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम। यता वीरगञ्जमा पनि छठ पर्वलाई भव्यताका साथ स्वागत गरिएको छ। विशेष गरी छठमा भिड लाग्ने तालतलैया नदी नालाहरूलाई सिँगारेर बेहुली चाहिँ पारिएको छ। थप विवरणसहित वीरगञ्जबाट सहकर्मी शङ्कर आचार्य। वीरगञ्जको घडेरवा, मुरली, नगवा, छपकैया, तेजारटोल, रानीघाटलाई पर्वका निम्ति बेहुली चाहिँ सिँगारिएको छ। ती घाटमा छठको मुख्य दिन व्रतालु तथा दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। छठ पूजाका लागि नगर क्षेत्रमा विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। छठ घाटमा सुरक्षाका लागि थप प्रहरी परिचालन गरिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अघिल्ला वर्षमा चाहिँ यो वर्ष पनि छठका लागि आवश्यक पर्ने सामानको जोडो गर्न किनमेल गर्नेको बजारमा निकै भिड छ। पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने सूर्य आराधनाको यस पर्वलाई सूर्य खष्ठी, स्कन्द खष्ठी र छठी मैया पूजा पनि भन्ने गरिन्छ। जुनसुकै जाति र धर्मका मान्छेले मनाउन सकिने यो पर्व आर्थिक अभाव रहेकाहरूले भिक्षा मागेर पनि मनाउने गरेका छन्। दलित र गैर दलित एउटै थलोमा बसेर श्रद्धापूर्वक यो पर्व मान्दछन्। रेडियो कान्तिपुरका लागि वीरगञ्जबाट शङ्कर आचार्यको रिपोर्ट। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पार्टीले लिने आर्थिक नीति तयार गर्न नेपाली कांग्रेसले आयोजना गरेको छलफलमा प्रदेश 3 का प्रतिनिधि र प्रदेशसभाका सांसदहरूले पार्टीभित्रको आर्थिक क्रियाकलाप पारदर्शी बनाउन सुझाएका छन्। नेताहरूले पार्टीको आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको आरोप लगाइरहेको समय प्रादेशिक छलफलमा पनि त्यस्तै छनक आएको छ। कांग्रेसको आर्थिक समितिले आज भक्तपुरको सल्लाहखारीमा गरेको प्रदेश स्तरीय छलफलमा सांसदहरूले पार्टीको भित्रको आर्थिक गतिविधिलाई छर्लङ्ग पार्न माग गरे। छलफलमा सहभागी अर्थविदले भने उत्पादनमुखी आर्थिक नीति अवलम्बन गर्न नेतृत्वलाई सुझाव दिए। कृषि उत्पादनमा वृद्धि र व्यापार घाटा रोक्ने नीति अवलम्बन गर्न उनीहरूको सुझाव थियो। सहभागीले निजी क्षेत्रसँग समन्वय र सहकारी गर्न समेत सुझाएको समिति संयोजक डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। सहभागीको सुझावको आधारमा निजी क्षेत्रका उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र उद्योग परिसंघसँग पनि केही दिनभित्रै छलफल गर्ने समिति संयोजक डाक्टर महतले बताउनुभयो। पार्टीको घोषणापत्रमा उल्लेख भए बमोजिम गाउँ तहसम्मको आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्ष केलाउँदै पार्टीगत नीति निर्माण गर्ने उद्देश्यसहित सुझाव सङ्कलन गरेको उहाँले जानकारी दिनुभयो। यसअघि कांग्रेसले पोखरा, नेपालगञ्ज, वीरगञ्ज र विराटनगरमा समेत छलफल गरेको थियो। साथै प्रदेशबाट आएका सुझावलाई एकीकृत गरी आगामी मङ्सिर अन्तिम साताबाट बस्ने गरी बोलाइएको महासमिति बैठकमा मस्यौदाका रूपमा पार्टीको आर्थिक नीतिलाई प्रस्तुत गरिने महतले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्र असन्तुष्टि बढ्दै गएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले पार्टी एकता प्रक्रिया र सरकारको काम कारबाहीका कारण सर्वत्र असन्तुष्टि बढेको बताउनुभयो। झापाको बिर्ता मोडमा पत्रकारहरूसँग कुरा गर्दै नेता खनालले तत्काल पार्टीको स्थायी कमिटी बैठक बोलाएर आन्तरिक विवाद समाधान गर्न माग समेत गर्नुभयो। उहाँले पार्टीको सचिवालय र स्थायी कमिटी बैठक तत्काल बोलाएर एकता प्रक्रिया र सरकारको काम कारबाही बारे समीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले कतिपय कुराहरूमा किन गति ल्याउन सकिरहेको छैन भन्ने प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नहरूको जवाफ खोज्न हामी पनि लागिरहेका छौँ र खास गरिकन पार्टीको सचिवालयका बैठक स्थायी कमिटीका बैठकहरू चाँडो आयोजना गर्ने र ती बैठकहरू मार्फत हामीले यो प्रक्रियाको समीक्षा पनि गर्ने, सरकारको पनि समीक्षा गर्ने, पार्टीको पनि समीक्षा गर्ने, पार्टीको एकीकरणका कामहरूलाई चाँडोभन्दा चाँडो पूर्णमा पुर्याउने ती कामहरूमा पनि हामी लागिरहेका छौँ। समृद्ध मुलुक बनाउन सरकारको अहिलेको गति पर्याप्त नभएको उहाँले टिप्पणी गर्नुभयो। खनालले भन्नुभयो, अहिले नै सरकारको आलोचना गर्ने बेला भइसकेको छैन, तर मुलुकलाई समृद्ध बनाउन सरकारको अहिलेको रफ्तार पर्याप्त छैन। नेता खनालले पार्टी एकता प्रक्रियाका बारेमा पनि नेतृत्वको आलोचना गर्नुभयो। पार्टी एकता प्रक्रियामा ढिलाइ हुँदा पार्टीमा असन्तुष्टिका स्वरहरू सुनिन थालेको खनालको टिप्पणी थियो। यो एकीकरण टुङ्गिनुको कुनै विकल्प छैन। एकीकरण हुन्छ, एकीकरण पुरा हुन्छ र चाँडोभन्दा चाँडो बैठक पनि गर्नुपर्ने आवश्यकता छ। बैठक यसलाईमा त सोझो कुरा छ, नेतृत्वको कमजोरी यो त अरूको कमजोरी अन्त खोजेर क्या हुन्छ। नेतृत्वको यो महिनाको 12 र 13 गते गर्नुपर्ने थियो, यो मिस भयो। त्यस पछाडि अब चाँडो गर्ने भन्दा प्रधानमन्त्री बिमारी हो, त्यसबाट फेरि मिस हो। अब चाहिँ उहाँ ठिक हुनु भएको छ, अब चाँडो बैठक हुन्छ भन्ने लाग्छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 6 महिना बितिसक्दासम्म यसका बाँकी प्रक्रियाहरूले पूर्णता नपाउनु दुःखद भएको उहाँको भनाइ थियो। किरात धर्मका महागुरु फाल्गुनन्द लिङदेनको 134औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइएको छ। जन्म जयन्तीका अवसरमा नेपालका पूर्वी जिल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। इलाममा जन्मेर 5 थरलाई कर्मभूमि बनाई जीवनको अन्तिम घडीसम्म सांस्कृतिक अभियानको ज्ञानपुञ्ज छर्न उद्यत फाल्गुनन्दलाई किरात समुदायले समाज सुधारकको रूपमा उपमा दिएका छन्। 22 वर्षको उमेरमा भारतीय सेनामा भर्ना भएका फाल्गुनन्द 13 वर्षे नोकरी जीवन छाडेर समाज सुधारमा लाग्नु भएको थियो। नोकरीबाट फर्केपछि 5 थर, इलाम, ताप्लेजुङ, भुटान र तेह्रथुमका विभिन्न स्थानमा मन्दिर निर्माण गर्दै सांस्कृतिक अभियान थालनी गर्नुभएको थियो। संस्कारले किरात समुदाय पछाडि पर्दै गएको भन्दै उहाँले किरात धर्म हाङ सामियोको थालनी गर्नुभएको थियो, जसलाई पछि गएर फाल्गुनन्द पथ भनिएको हो। 2005 साल चैत 22 गते उहाँको निधन भएको थियो। उहाँलाई नेपाल सरकारले 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको हो। पूर्वमा रहेका सीमान्तकृत अल्पसंख्यक र लोपोन्मुख आदिवासीको संस्कार र संस्कृतिको झल्को दिने धनकुटा सदरमुकामस्थित प्रदेश संग्रहालय यस भेगकै नमुना बनेको छ। चलन चल्तीबाट हराउँदै गएका पुरातात्विक सामग्रीको संग्रहले पुरानो आदिवासी संस्कृतिलाई जीवन्त मात्रै बनाएको छैन, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने गहतिलो खुराक पनि भएको छ। संग्रहालयलाई थप व्यवस्थित र अनुसन्धानको थल बनाउन भने अझै बाँकी छ। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। शेर्पा, लेप्चा, माझी, बाँतर, ताजपुरिया, धिमाल, सतार, दनुवार, मेचे लगायत पूर्वी क्षेत्रमा बसोबास रहेका 15 भन्दा बढी आदिवासीका वेशभूषा, गरगहना र बाजागाजा संग्रहालयमा राखिएका छन्। आदिवासीले जन्म र मृत्यु संस्कारमा प्रयोग गर्ने सामग्री पनि संग्रहालयमा छन्। यी सामग्री संस्कृतिमा सम्पन्न आदिवासी मौलिक सभ्यताको साक्षी बनेका छन्। प्रदेश संग्रहालय धनकुटाको विविधता बारे यहाँका प्रमुख चन्द्रप्रसाद अधिकारी भन्छन्, लोपोन्मुख र आदिवासी जनजातिहरूको चाहिँ र पिछडिएका जातिहरूको संस्कृति झल्काउने किसिमका वस्तुहरू चाहिँ संकलन गरेर प्रदर्शनमा राख्नु नै यसको प्रमुख विशेषता हो। तर बहुमूल्य गरगहना र सामग्री संग्रह गरिएको संग्रहालयको सुरक्षा सीसी क्यामेराको भरमा छ। बजेट अभावका कारण पछिल्ला वर्षमा उत्खनन र खोजका काम रोकिएका छन्। गतिलो प्रदर्शनी कक्ष नहुँदा अर्को समस्या भएको संग्रहालय प्रमुख अधिकारीको गुनासो छ। सुरक्षाको निम्ति
यो सिसी क्यामेराको भरमा हामीले चलाइराखेका छौँ। अरू जातिहरूको पनि हामीले वेशभूषाहरू सङ्कलन गर्नुपर्ने छ र त्यसको लागि चाहिँ प्राप्त कक्षहरू भनौँ न ग्यालेरी कक्षहरू आवश्यकता छ। एउटै सोकेसमा धेरै सामानहरू अटाएर प्रदर्शन गरिएको छ र यसलाई त्यही सामानहरूलाई अलिक खुकुलो पारेर प्रदर्शन गर्ने भने हामीलाई स्पेसहरू चाहिन्छ। अल्पसंख्यक र लोपोन्मुख आदिवासीको परम्परा, मौलिक पहिचान र संस्कृतिमा चासो राख्नेका लागि यो संग्रहालय अध्ययनको उपयुक्त थलो बन्न सक्छ। संग्रहालयलाई सरकारले आवश्यक बजेट र जनशक्ति उपलब्ध गराई व्यवस्थित बनाउनेतिर ध्यान दिनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। पृथ्वी राजमार्गको बेनीघाट स्थित विशाल टारमा ग्यास बुलेटले खिच्दा आमा छोरीको मृत्यु भएको छ। भारतको बरेनीबाट बालाजु स्थित नेपाल ग्यासका लागि ग्यास बोकेर आएको UP 75805208 नम्बरको बुलेट विशालनगर मोडबाट करिब 30 मिटर तल खस्दा सडकमा उक्लन गोरेटो हिँड्दै गरेका आमा 39 वर्षीय गीता नेपाली र 19 वर्षीय छोरी सुनिता नेपालीलाई बुलेटले खिचेको प्रहरीले जनाएको छ। मृतक आमा गीता स्थानीय बेनीघाट रोराङ वार्ड नम्बर 5 की निर्वाचित सदस्य पनि हुन्। बुलेट पल्टेर ग्यास चुहिन थालेपछि नजिकैको श्रीकृष्ण ग्यासका प्राविधिक बोलाएर चुहावट रोकिएको गजुरी स्थित ट्राफिक प्रहरी निरीक्षक हेमराज घिमिरेले बताउनुभयो। बुलेटका चालक भोला कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विगत 2 वर्षको अवधिमा 4वटा ग्यास बुलेट दुर्घटनामा 5 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट कलेन्द्र सेजुवालको नमस्कार। देउसी भैलोले सामान्यतया रमाइलो सांस्कृतिक पर्वको बिम्ब झल्काउँछ। पछिल्लो समय देउसी भैलोमा सङ्कलित रकम पिकनिक र घुमघाममा खर्च हुने गरेको छ। यसपटक सुर्खेतमा भने फरक किसिमको देउसी भैलो आयोजना भयो। डोको देउसी भैलो कार्यक्रम नाम दिएको सो अभियानको उद्देश्य थियो सरसफाई चेतना फैलाउने। भैली टोलीले जुन घरमा भैलो खेल्यो त्यहाँ डोको उपहार दियो। अभियानकी एक सदस्य प्रतिमा सुवेदीका अनुसार विङ्स फाउन्डेसनले गो ग्रिन गो क्लिन सुर्खेत अभियान अन्तर्गत यस्तो भैली आयोजना गरिएको हो। सफा र हरियाली सुर्खेत अभियानमा प्रदेश सरकारको पनि साझेदारी होस् भनेर भैलीमा उठेको रकम मुख्यमन्त्रीलाई बुझाउन लागेको उनले बताइन्। सिम्ता गाउँपालिकाले विपन्नता स्तरीकरण गरी गरिब तथा विपन्नको लागि परिचय पत्र दिएको छ। सोही परिचय पत्रको आधारमा विपन्न समुदायलाई विशेष राहत र सेवा सुविधा दिने गाउँपालिकाको तयारी छ। गाउँपालिका अध्यक्ष कविन्द्र केसीका अनुसार विभिन्न 56वटा सूची राखेर विपन्नता मापन गरिएको थियो, जस अनुसार 5595 घरधुरी भएको सिम्ता गाउँपालिकामा 26.5% घरधुरी विपन्नको सूचीमा रहेका छन्। उनीहरूलाई रोजगारी र सेवामा सहुलियतको व्यवस्था गर्न विपन्नताका परिचय पत्र दिएको अध्यक्ष केसीले बताए। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल अब प्रदेश अस्पतालको रूपमा रूपान्तरण भएको छ। संघीय सरकार मातहत रहेको सो अस्पतालले यो घोषणासँगै औपचारिक रूपमा प्रदेश सरकार मातहत पनि आएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश अस्पतालको घोषणा गर्दै यसलाई विशेषज्ञ र शिक्षण अस्पतालको रूपमा विकास गर्ने बताए। अस्पतालका सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर डम्बर खड्काले नाम परिवर्तन भई प्रदेश सरकार मातहत आएसँगै अब सांगठनिक तथा व्यवस्थापन सर्वे गरी स्पष्ट योजना सहित अस्पतालको विकास गर्नुपर्ने बताए। हवस् त सुर्खेत डायरी आजलाई यति नै। कलेन्द्र सेजुवाललाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले किसान पेन्सन योजना सार्वजनिक गरेको 6 महिना पूरा भए पनि कार्यान्वयन हुन सकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले न्यून आय भएका तथा सीमान्तकृत किसानलाई लक्षित गरी योगदानमा आधारित किसान पेन्सन योजना ल्याएको थियो। तर कार्यक्रम ल्याएको लामो समय भइसक्दा पनि आवश्यक कार्यविधि अभावमा कार्यान्वयन हुन सकेको छैन। कृषि मन्त्रालयले किसान पेन्सन योजना लागू गर्न राष्ट्रिय किसान आयोगलाई ठोस कार्यविधि निर्माणका लागि जिम्मेवारी दिएको थियो। आयोगले कार्यविधि सहितको आफ्नो प्रतिवेदन मन्त्रालयलाई बुझाइसकेको भए पनि किसान पेन्सन कार्यक्रम भने अझै कार्यान्वयन हुन सकेको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्सेले गत मङ्गलबारदेखि सञ्चालनमा ल्याएको अनलाइन प्रणालीमा समस्या देखेसँगै कारोबार रकम र परिसूचक दुवै घटेको छ। कारोबार सुरु भएको 2 घण्टाभन्दा बढी समय 1 दर्जनभन्दा धेरै ब्रोकर कार्यालयबाट कारोबार नहुँदा आज एकै दिन नेप्से परिसूचक 17.31 अङ्कले घटेको हो। यस्तै कारोबार रकम पनि 9 करोड 73 लाख रुपैयाँमा खुम्चिएको छ। ब्रोकरहरूले सामान्य प्राविधिक विषयमा जानकारी नराख्दा कारोबार हुन नसकेको नेप्सेले जनाएको छ। कारोबार भएका वित्त र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 7वटाको उपसूचकमा गिरावट आएको छ। आज सबैभन्दा धेरै प्रभु ब्याङ्कले 88 लाख रुपैयाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रतिबन्धका बावजुद अमेरिका प्रवेशका लागि सयौं आप्रवासीहरू मेक्सिकोको सीमा क्षेत्र पुगेका छन्। अमेरिकाले सीमा क्षेत्रबाट अवैध रूपमा अमेरिका प्रवेश गर्ने कुनै पनि आप्रवासीलाई शरण नदिइने बताए पनि आप्रवासी पुग्ने क्रम रोकिएको छैन, जसमध्ये सबैभन्दा बढी होन्डुरसका नागरिक छन्। गत शुक्रबारदेखि नै लागू हुने गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीले मुलुकका कुनै पनि शरणार्थी शिविरमा शरण नपाउने बताउनु भएको थियो। त्यसका बावजुद अमेरिका प्रवेश गर्नका लागि सीमा क्षेत्रतर्फ ठूलो संख्यामा आप्रवासी अघि बढेको रोइटर्सले जनाएको छ। उनीहरूले जुनसुकै अवस्थामा पनि आफ्नो मुलुक नफर्कने बताएका छन्। मुलुकमा अधिकांश आर्थिक सङ्कट खेपिरहेका मध्य अमेरिकी मुलुकका नागरिकहरू सहज जीवनयापनको आशा गर्दै पछिल्लो समय अमेरिका प्रवेश गर्ने गरेका छन्। यसैबीच अधिकार कर्मीहरूले भने अमेरिकाले अपनाएको पछिल्लो नीतिले आप्रवासीहरूलाई थप सङ्कटमा पारेको बताएका छन्। मेक्सिकोको फितलो सुरक्षा व्यवस्थाले मानव बेचबिखनका घटनामा वृद्धि हुन सक्ने भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। अब खेल प्रसङ्ग। टोकियो ओलम्पिक 2020 को एसियाली महिला फुटबल छनौट अन्तर्गत समूहको दोस्रो खेलमा नेपालले अहिले आयोजक म्यानमारसँग प्रतिस्पर्धा गरिरहेको छ। याङ्गुन स्थित थुनुवा रङ्गशालामा खेल सकिन 6 मिनेट बाँकी रहँदा 1-1 को बराबरी भएको छ। खेलको दोस्रो मिनेटमा सावित्रा भण्डारीले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। खेलको 14 मिनेटमा पाएको कर्नरलाई म्यानमारकी खिन मोईले सिधै गोलमा परिणत गरेपछि पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो। समूहको पहिलो खेलमा भारतसँग बराबरी खेलेको नेपाललाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव छ। बंगलादेशलाई 5-0 को फराकिलो अन्तरमा पराजित गरेको घरेलु टोली भने अपराजित यात्रालाई निरन्तरता दिने योजनामा छ। सन् 2020 मा जापानको टोकियोमा हुने ओलम्पिकको छनौटमा 18 देशको सहभागिता रहनेछ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। भियतनाम र उज्बेकिस्तान वरियताका आधारमा दोस्रो चरणका लागि छनौट भइसकेका छन्। हरेक समूहका शीर्ष टोली र अन्य 2 उत्कृष्ट दोस्रो हुने टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। दोस्रो चरणका खेलहरू अप्रिलमा हुनेछ। राष्ट्रिय पुरुष क्लब लीग भलिबलको 4औं संस्करण काठमाडौँ बाहिर आयोजना गरिने भएको छ। भलिबल संघले पहिलो पटक काठमाडौँ बाहिर गर्न लागेको प्रतियोगितामा 8 टिमको सहभागिता रहनेछ। गत वर्षको फागुनमा भएको एनभीए राष्ट्रिय क्लब च्याम्पियनसिपमा सहभागी 12 मध्ये शीर्ष 8मा पर्न सफल टिमले लीगमा भाग लिनेछन्। प्रतियोगिता आगामी पुस 1 देखि 7 गतेसम्म पोखरामा हुनेछ। राष्ट्रिय पुरुष क्लब भलिबल लीग गत जेठमा नै गर्ने संघले घोषणा गरे पनि त्यति बेला एसियाडको बन्द प्रशिक्षण परेकाले स्थगित भएको थियो। प्रतियोगितामा हरेक टिमले 3 जना विदेशी खेलाडीलाई खेलाउन पाउने नियम बनाएको छ। संघले घरेलु लीगमा विदेशी खेलाडी खेलाउन पाउने प्रावधान पहिलो पटक नै लागू गरेको हो। प्रतियोगिताको विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपैयाँ पाउनेछन्। यस्तै चौथो हुनेले 25,000 रुपैयाँ हात पार्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 र विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले 5,000 रुपैयाँ हात पार्नेछन्। कुल 21 लाख रुपैयाँको अनुमानित बजेटमा आयोजना गर्न लागि प्रतियोगितामा पुरस्कारका लागि 4,30,000 रुपैयाँ छुट्याइएको संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी गरायो। प्रतियोगितामा हेल्प नेपाल स्पोर्ट्स क्लब, नेपाल पुलिस, सशस्त्र प्रहरी क्लब, सशस्त्र प्रहरी बल, त्रिभुवन आर्मी, मणिमुकुन्द भलिबल क्लब बुटवल, नयाँ बजार युथ क्लब, ढोरपाटन प्रशिक्षण केन्द्र र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको सहभागिता रहनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी रमेश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।